नमस्ते, म अग्नि कोइराला। आज तपाईहरू समक्ष नेपाली शब्दकोशको प्रयोग कसरी गर्ने भन्ने विषयवस्तु लिएर आएको छु। अङ्ग्रेजी शब्दकोश चाहिँ सजिलो छ, ए अल्फाबेटबाट सुरु भएर जेडमा टुङ्गिन्छ, सिरियल छ। तर नेपाली चाहिँ अप्ठ्यारो छ। अङ्ग्रेजी जस्तो सजिलो नेपाली शब्दकोशमा शब्द खोज्न त्यति सजिलो छैन। नेपालीको अन्तिम अक्षर नै ह हुन्छ। अब क्षत्रज्ञ भएका शब्दहरू चाहिँ कहाँ खोज्ने, विद्यार्थीलाई अन्योर हुन्छ। त्यसमाथि नेपालीमा शिरबिन्दु चन्द्रबिन्दु भएका आधा अक्षर प्रयोग भएका शब्दहरू पनि छन्। अनि त्यसमा आकार इकार ओकार ऋकारहरू हुन्छन्। ती कसरी कहाँ प्रयोग हुन्छन्, ती क्रम मिलाएर राखिएको हुन्छ शब्दकोशमा। त्यो क्रम कुन पछि के आउँछ भन्ने क्रम ज्ञान भएन भने नेपाली शब्दकोशमा शब्दहरू खोजेर पत्ता लगाउन सकिँदैन। त्यसकारण कुन पछि के हुन्छ त्यो क्रम, शब्दकोशको क्रम के हो, त्यो क्रमका बारेमा अहिले 3-4 कक्षाका नेपाली व्याकरणहरूदेखि लिएर 11 कक्षामा त परीक्षामा सोध्ने गरी अहिले नेपाली विषयको नयाँ पाठ्यक्रममा 11 कक्षामा 2 नम्बरको शब्दकोशको अर्डर मिलाउने, क्रम मिलाउने, शब्दकोश अनुसारको क्रम मिलाउने गरी शब्द सोधिएको हुन्छ। त्यसकारण परीक्षाका दृष्टिले पनि यो अब उपयुक्त भयो। किन भन्दा शब्दकोशमा खोजेर शब्द पत्ता लगाउन विद्यार्थीले नसकेपछि शब्दकोश सम्बन्धी नै पाठ्यक्रममा राखेर पढाउनु पर्ने भएकोले अहिले 11 कक्षाको नयाँ पाठ्यक्रममा त कोर्समै परीक्षामै सोधिने गरी राखिएको छ। भने चाहिँ व्याकरणहरूमा त पहिल्यै सोधिएको थियो तर त्यसलाई दिएको थिएन। त्यसकारण अब पहिले के हुन्छ अनि त्यस पछाडि कुन अक्षर आउँछन् क्रमशः र अन्तिम अक्षर ह कसरी हो भन्ने कुरा र क्षत्रज्ञ किन त्यहाँ हुँदैन अन्तिममा, तिनीहरू किन अगाडि आउँछन्, त्यो के कारणले हो भन्ने सबै कुरा म यहाँ विस्तृत रूपमा दिनेछु। पहिले के हो भने नेपाली अङ्ग्रेजीमा चाहिँ एदेखि जेडसम्म हुँदाखेरि भावेल र कन्सोनेन्ट दुइटै एकै ठाउँमा हुन्छ, सिरियली हुन्छ। तर नेपालीमा भावेल वर्ण अथवा स्वर वर्ण भनेको पहिले प्रयोग हुन्छन्। त्यसकारण नेपालीमा यो अ आ इ उ ऊ ऋ ए ऐ ओ औ अम अह। अब यी स्वर वर्ण हुन्, तर स्वर वर्णमा यी पहिले यो आउने हुन्, तर यही पनि पहिले सुरुमा कुन भन्ने हुन्छ। यहाँ पनि जस्तै कि अम र अह अन्तिममा आउँदैनन्। पहिले अबाट सुरु हुनुभन्दा अगाडि अभन्दा पहिले सुरुमा अमा चन्द्रबिन्दु आयो भने चन्द्रबिन्दु लागेको चाहिँ पहिले आउँछ। पहिले सुरुमा जस्तै अगार भन्नु पर्यो भने, अगालो भन्नु पर्यो भने पहिले चन्द्रबिन्दुको आउँछ। त्यस पछाडि शिरबिन्दुको आउँछ। अंशहरू भन्नु पर्यो भने त्यस पछाडि यो दवास बिन्दु भन्छौँ हामी, यो अन्तिममा विसर्ग लागेको अ आउँछ। अनि बल्ल सग्लो अ आउँछ, अनि आ, अनि इ, अनि दीर्घ इ, रसौ, दीर्घ उ, रि, ए, ऐ, ओ, औ। पहिले स्वर वर्णको यसरी सकिन्छ। अब स्वर वर्ण यो सकिएपछि व्यञ्जन वर्ण सुरु हुन्छ कबाट। कबाट व्यञ्जन वर्ण सुरु हुन्छ। पहिले कमा चन्द्रबिन्दु, अनि शिरबिन्दु भएको, अनि कमा विसर्ग भएको। जस्तै कि हामी दुःख लेख्यौँ भने दुःखको दु विसर्ग भएको पहिले आएपछि अनि बल्ल अरू शब्द हुन्छ दुबाट। चन्द्रबिन्दुहरू पछाडि चन्द्रबिन्दु, शिरबिन्दु, अनि दवास बिन्दु, अनि त्यस पछाडि क, अनि आकार हुने बित्तिकै का, ह्रस्व इकार कि, दीर्घ इकार कि, दीर्घ उकार कु, ह्रस्व उकार दीर्घ उकार कु, अनि कु पछाडि यो ऋकार भएपछि क्रि हुन्छ। अनि एकार भए ए, ऐकार भयो ऐ, ओकार भयो ओ,
र औकार भयो औ। अब यो क्रममा जान्छ, यस पछाडि के हुन्छ भन्ने कुरा हेर्नु पर्यो। जस्तै कि यस पछाडि आधा क हुन्छ, आधा क पछाडि के हुने, आधा क पछाडि य हुन्छ, य र ल व हुनु पर्यो नि, य। अनि आधा क र भएपछि क्र, अनि आधा क र व, अनि आधा क ल, अनि आधा क व। यसरी यस पछाडि चाहिँ यो आधा क प्लस स मिलेर छ बनेको हुनाले यस पछाडि छ आउँछ। यसरी बुझ्नु पर्यो। भनेको क य, क र, क ल, क व अनि क स भएपछि छ हुन्छ। अनि छ पनि त्यही क्रमले चन्द्रबिन्दु, शिरबिन्दु अनि दवास बिन्दु, त्यस पछाडि छ, छ्या, छि, छि गरेर हुन्छ। जस्तै कि यो आधा क र व पछाडि, जस्तै क्वाँटीहरू लेखे पछाडि अनि पहिले छ हुन्छ। यसरी छ, छम, अनि छ विसर्ग, त्यस पछाडि छ, छ्या, छि, छि, अनि छु, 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 दीर्घ। यसै तरिकाले यो माथिको जे छ त्यही क्रममा यो जान्छ। यसरी छ, अनि बल्ल खबाट सुरु हुन्छ। यसरी ख, चन्द्रबिन्दु, शिरबिन्दु, खको शिरबिन्दु अनि दवास बिन्दु, ख, अनि बल्ल सग्लो ख आयो, अनि खा। यही तरिकाले गर्दै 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 जान्छ। अब ख पछाडि ग, घ, यसरी अब ग को त्यसरी नै जान्छ, घ को जान्छ, ङ को जान्छ। यही तरिकाले क्रमशः गएर अब त्र भनेको चाहिँ त कोबाट यहाँ यही क्रमले क्रमशः तमा जान्छ। तमा गएपछि त र र मिलेर त्र बनेको हुनाले यही क्रमले आउँछ। जस्तै कि म यहाँ तल भयो, म माथि फेरि मेटेर देखाउँछु। यसमा यहाँ जस्तै अब ख भएपछि ग, घ गर्दै क्रमशः गएर तमा आउँछ। त चन्द्रबिन्दु भयो, अनि शिरबिन्दु, दवास बिन्दु, अब सग्लो त मात्रै, ता, ती, ती, तु, तु, त्रि, ते, तै, तु, तौ। अब तम र तह यहाँ आइसकेको छ। यस पछाडि आदि त र व, सरी आदि त र य, जस्तै त्यसको त्यसलाई भन्दाखेरि य, अनि आदि त यो प्लस र भएपछि त्र भएको हो, त्यसकारण यहाँ त्र आउँछ। अनि यही त्रको पहिले त्र, त्रा, त्रि, त्रि सकेर अनि बल्ल आदि त र ल आउँछ। यसरी अनि आदि त र व यसरी जान्छ। क्रमशः त्र भनेको यो ठाउँमा त्र हुन्छ, याद गर्ने। र त्रको पनि फेरि त्यसका पनि मात्रा क्रमशः यसैभित्र सकिन्छन् त्र जति, अनि बल्ल थ सुरु हुन्छ। यही क्रमले थ यसरी थ था भएर यसरी क्रमशः जान्छ यही क्रमले। अनि
अब ज्ञ चाहिँ यहाँ हेर्दै जाने, यो चाहिँ त्र चाहिँ भनेको तमा आयो हामीले हेर्दाखेरि, अनि छ भनेको हामीले कमा गऱ्यौँ भने यही क्रमले यहाँ जाँदा जमा ज चन्द्रबिन्दु अनि शिरबिन्दु अनि विसर्ग अनि ज जा हुँदै जान्छ। ज अब यसरी गर्दै जाँदाखेरि ज र य मिलेर ज्ञ बनेको हो। अब यो जौ भइसकेपछि अब आदि ज र प्लस य मिलेर ज्ञ बनेको हुनाले पहिले ज्ञ यहाँ आउँछ। अब ज्ञभित्र पनि ज्ञ यहाँभित्र आउने हुन्छ। ज्ञभित्र पनि पहिले चन्द्रबिन्दु अनि शिरबिन्दु अनि विसर्ग, यो क्रमशः भएर यो ज्ञको क्रम सकिन्छ अनि बल्ल ज र अनि ज्रहरू आउने चाहिँ। अनि त्यस पछाडि ज्यहरू, जस्तै यो ज्ञको सकिन्छ, ज्ञौसम्म सकिएपछि ज्ञका आदि अक्षरहरू सकिएपछि अनि बल्ल ज्य हुन्छ। ज्य अनि ज्र यसरी ज सकिन्छ। पहिले ज्ञ हुन्छ, यहाँभित्र ज्ञ सकिन्छ। अनि जस्तै कि पहिले हामीले हेऱ्यौँ अबाट सुरु भयो, अका चन्द्रबिन्दु शिरबिन्दु दवास बिन्दु अनि अरू सबै मात्रा। अनि त्यस पछाडि कका त्यही क्रममा चन्द्रबिन्दु शिरबिन्दु अनि दवास बिन्दु अनि सबै मात्रा। र कको क र स मिलेको हुनाले आदि क प्लस अनि त्यस पछाडि स के को क्रममा आउँदा त्यहाँ छ राख्नुपर्छ। अनि त्यस पछाडि छ पछाडि ख ग गर्दै गयो अनि च छ हुन्छ। अनि ज आएपछि जको क्रममा आदि ज र य मिलेको हुनाले त्यही क्रममा ज्ञ राख्नुपर्छ। अनि यही क्रममा गर्दै गर्दै अनि झ य गर्दै गर्दै क्रमशः जान्छ। यबाट शब्दै बन्दैन, नेपाली शब्द छैनन्। अनि यही क्रममा सकिएपछि तल गएर तको क्रममा आदि त र र मिलेर त्र बनेको हुनाले तसँग त्यो हुन्छ। त्यसकारण त्यो सकिएपछि त्र सकिएपछि अनि आदि तका अक्षरहरू सकिएपछि थ अनि द ध गर्दै जान्छ र क्रमशः यहाँ ज्ञसम्म पुग्छ भन्नेमा यहाँ क्षत र ज्ञ अगाडि आइसक्छ। त्यसकारण अन्तिममा गएर हसम्म जान्छ। ह अनि हम हम अनि ह यो विसर्ग अनि ह गर्दै अन्तिममा हौ अनि त्यस पछाडि आधा अक्षर हका पनि गरेर सकिन्छ। अन्तिम अक्षर ह हो। नेपाली शब्दकोशको क्रममा अन्तिम अक्षर ह हो। क्षत र ज्ञ बिचैमा आइसक्छन्। क प्लस स र ले क्ष अनि त प्लस र ले त्र, ज प्लस यले ज्ञ भएकाले क्षलाई कसँग राख्ने अनि त्रलाई तसँग राख्ने र ज्ञलाई जसँग राख्नुपर्छ। त्यही क्रममा अघि हामीले सुरुमा जुन क्रम गरेका छौँ त्यही क्रममा लेख्नुपर्छ। जस्तै कि यहाँ मैले एउटा 11 कक्षाको शब्दको के अरे किताबमा यहाँ केही शब्दहरू दिएको छन् क्रम मिलाएर लेख भनेर, हैन? त्यो क्रम मिलाएर लेख्न भनेको छ। म यहाँ त्यसको शब्द कसरी क्रम मिल्छ तपाईँहरू यहाँ गर्न सक्नुहुन्छ। म एउटा यहाँ नमुना सारिदिन्छु अनि त्यस पछाडि हेर्नु होला कुन पहिले आउँछ भन्ने कुरा म यहाँ यो अभ्यास गरिदिन्छु। यहाँ 11 कक्षाको एउटा पेज नम्बर 27 मा 11 कक्षाको अहिलेको नयाँ नेपाली उसमा दिएको छ। जस्तै कि यहाँ क्रम मिलाउनेमा एउटा अ भनेर यहाँ नम्बर दिएको छ। जस्तै कृष्ण अनि कपडा कपडा क्षति कंस मस्त
क्रम शारीरिक। यो एउटा छ, मैले यहाँ 4वटा छन् यहाँ दिएको। अब यसको कसरी होला, पहिले कुन अक्षर आउला हेर्दै जाउँ। यहाँ अबाट सुरु भएका कुनै छैनन्, अ आ इहरू नभएपछि त्यस पछाडिको पहिलो अक्षर अदेखि पछाडि क हो। क हेर्दै जाने, कमा के छ, कमा पहिले चन्द्रबिन्दुको चाहियो, चन्द्रबिन्दुको छैन, त्यस पछाडि शिरबिन्दु, यहाँ शिरबिन्दु लागेको आयो, कंस। शिरबिन्दु अरूको छैन, एउटा मात्रै छ, यहाँ अरू शिरबिन्दु भएको भए यो शिरबिन्दुदेखि पछिल्लो अक्षर हेरिन्थ्यो, पछिल्लो अक्षरमा क्रममा कुन पहिले आउँछ त्यो भएको चाहिँ अगाडि आउनु पर्थ्यो। यहाँ एउटै मात्रै भएकाले यहाँ कंस। अब यो पछाडि अर्को शिरबिन्दु पछाडि दवासबिन्दु भएको पनि छैन, त्यस पछाडि सग्लो क मात्रै भएको हेर्दै जाने, सग्लो क मात्रै भएको यहाँ कपडा छ, अरू छैन भनेपछि कपडा। अनि का पनि छैन, कि पनि छैन, कु पनि छैन, अनि ऋकार लागेको कृष्ण छ, कृष्ण। अब त्यस पछाडि अर्को क भएको एउटा देखिन्छ क्रम, त्यस पछाडि क र स मिलेको हो, यो क र स मिल्यो, यो क र मिल्यो, अनि र पछाडि मात्रै स आउँछ, त्यसकारण पहिले क्रम क र र, आदि क र मिल्यो र क्रम क्र भयो भने आदि क र स मिलेर छ हुन्छ, त्यसकारण क्षति। यसपछि मात्रै अब म आयो, मस्त, अनि बल्ल शारीरिक आयो। क्रममा पहिले म आयो अनि बल्ल स आयो, यो क्रममा रहन्छ। यसरी पहिले यो यहाँ हेर्ने, यसरी यो ठ्याक्कै क्रम मिलाउँदा शब्दकोशमा पहिले यो अक्षर आउँछ, यो शब्द आउँछ, त्यस पछाडि यो आउँछ, यी शब्दहरू खोज्नु पर्यो भने। त्यसै गरी यहाँ दोस्रो दिएको छ म अभ्यास, यहाँ आ नम्बरमा, जस्तै ऐश्वर्य एउटा, आफू ईश्वर, आफू ईश्वर, उर्लनु ऊर्जा आँधी, उर्लनु ऊर्जा आँधी। अब यहाँ हेर्दै जानु पर्यो, अबाट चन्द्रबिन्दु भएको अ लागेको कुनै पनि छैन, शिरबिन्दु भएको अथवा अबाट कुनै छँदै छैन। त्यस पछाडि हामी आमा जान्छौँ, आमा यहाँ पनि आ छ, यहाँ पनि आ छ, दुईटा आ छ, तर यसमा चन्द्रबिन्दु छ, यसमा छैन। त्यसो भए पहिले चन्द्रबिन्दु भएको आउँछ अनि शिरबिन्दु, त्यसकारण पहिले यसको उत्तरमा आँधी पहिले आयो, आँधी। अनि त्यस पछाडि आबाट दुईटा मात्रै छन्, त्यस पछाडि आफू आयो। आ पछाडि ई चाहियो, ह्रस्व इकार भएको हेर्नु पर्यो, ह्रस्व इकार छैन, दीर्घ इकारको छ, यहाँ दीर्घ इकारको छ, ईश्वर। अब त्यस पछाडि अर्को इकारको छँदै छैन, एउटा मात्रै छ, त्यस पछाडि ऊ हेर्नु पर्यो, ह्रस्व र दीर्घ, पहिले ह्रस्व त्यस पछाडि दीर्घ। यहाँ उर्लनु ह्रस्व छ, ऊर्जा दीर्घ छ, भनेपछि पहिले उर्लनु अनि दीर्घ भएको ऊर्जा। अब यस पछाडि रि पनि छैन, ए छ, ए छ एउटा, अनि ए पछाडि ऐ छ, ऐश्वर्य। यसरी यहाँ सबै स्वर वर्णबाट मात्रै मिलाएको छ। यसमा पहिले आँधी,
आफू, ईश्वर, उर्लनु, ऊर्जा, एउटा, ऐश्वर्य, यसरी क्रम मिलेको छ। अब त्यस्तै तेस्रो नम्बर हेरौँ। ईमा मृत्यु, मृत्यु, व्यवहार, व्यवहार, मानसिक, तिम्रो मानसिक, तिम्रो ज्ञान, त्रास मूल, त्रास मूल। अब यसमा कसरी मिल्छ यो हेरौँ। अब यहाँ हेर्दै जाने, म छ, व छ, यो म भन्दा पछाडिको व छ, यहाँ पनि म छ, यहाँ त छ, यहाँ ज्ञ देखिन्छ। यो अन्तिमको अक्षर ज्ञ देखिन्छ, तर ज्ञ भनेको ज हो, मैले अघि भनेको थिएँ। त्यसकारण यो ज हो। अनि यो त्र भनेको त हो, यहाँ पनि म छ। म भएका 1 2 3 वटा छन्, तर त्यो म भन्दा पहिलेको त छ, यहाँ पनि त छ, त्यो त भन्दा पनि पहिलेको ज भएको ज्ञ छ। त्यसकारण पहिले यहाँ ज्ञान आउने भयो। हामीलाई अन्तिम अक्षर ज्ञ जस्तो लाग्थ्यो। अब यहाँ यो क्रममा हेरौँ त पहिले ज्ञान आयो। अनि अब ज्ञ पछाडि यहाँ अर्को म, व अनि त मात्रै भएका छन् भनेपछि पहिले त हेर्नु पर्यो। अब तिम्रो आयो, तिम्रो, किनभने तमा इकार आयो। पहिले आकार इकारहरू सकेर आदि अक्षरको सुरु भएपछि मात्रै त्रास आउँछ। अब त्यस पछाडि आदि त र आएपछि त्र हुन्छ, अनि आकार भएपछि त्रास, तिम्रो पछाडि त्रास। अब यहाँ ज्ञ आयो अनि त्र आयो, अरू अक्षर अरू शब्द अझै पछाडि छन्। अब तका तिम्रो र त्रास भयो, ज्ञान पनि सक्यो। अब बाँकी रह्यो मका र वका। ममा पहिले आकार, उकार अनि ऋकार छ भनेपछि पहिले मानसिक, मानसिक, त्यस पछाडि ह्रस्व उकार छैन, दीर्घ उकार, मूल, त्यस पछाडि मात्रै ऋकार या मृत्यु, मृत्यु। अब त्यस पछाडि मात्रै आदि व भएकाले व्यवहार। यसरी ज्ञान, तिम्रो, त्रास, मानसिक, मूल, मृत्यु, व्यवहार भएर क्रमशः आएको छ। त्यस्तै अन्तिम एउटा छ, यो पनि म माथि लेखिदिन्छु यहाँ चौथो नम्बरमा। यही किताबमा भएको क्रम मिलाउने छ। दीर्घ ईमा जस्तै कि उपहार, उपहार, अचानो, अँध्यारो, अचानो, अँध्यारो, उपेक्षा, आँधी, उपेक्षा, आँधी, उपकार, ओठ, उपकार, ओठ। अब यहाँ हेरौँ, यहाँ सबै स्वर वर्णकै मात्रै छन्। त्यसमध्ये सबभन्दा पहिले अ हेर्नु पर्यो। अको पनि सबैभन्दा पहिले चन्द्रबिन्दु भएको, त्यसकारण यहाँ चन्द्रबिन्दु भएको अ छ, यहाँ चाहिँ आ छ। त्यसकारण पहिले अ भएको चाहियो। अँध्यारो, चन्द्रबिन्दु भएको। अब अरू अ भएका छन् कि छैनन् हेर्दाखेरि अचानो पनि छ, यहाँ हेर्नु पर्यो, अचानो। त्यस पछाडि अब यस पछाडि अ भएका अरू कुनै पनि छैनन्, त्यसकारण आमा जानुपर्छ।
आमा पनि पहिले चन्द्रबिन्दु भएको, यहाँ चन्द्रबिन्दु भएको छ, आधी, अरु आ भएको यहाँ देखिँदैन। अब आ पछाडि ई भएको हेर्नु पर्यो, यहाँ ई कुनै छैन, दीर्घ ई पनि छैन। अब उमा जानु पर्यो, ह्रस्व उ, यहाँ पनि ह्रस्व उ छ, यहाँ पनि ह्रस्व उ छ, यहाँ पनि ह्रस्व उ छ, तीनवटै ह्रस्व उ छ। अब एउटै बराबर भएपछि दोस्रो अक्षर हेर्नु पर्यो त्यस पछाडिको, यहाँ प छ, यहाँ पनि प छ, यहाँ पनि प छ। अब यो पनि बराबर भएपछि अब प यहाँ पे छ, एकार छ, त्यसकारण यो प भएका हेर्नु पर्यो, यहाँ पनि प छ, यहाँ पनि प छ। अब यस पछाडि तेस्रो अक्षरमा जाँदा यहाँ हा छ, यहाँ का छ, भनेपछि क पहिले आउने भएकाले अब पहिले उपकार, उपकार, त्यस पछाडि उपहार, उपहार, अनि बल्ल उपेक्षा, उपेक्षा एकार भएकाले। अब उका सकिसकेपछि बाँकी रह्यो एउटा ओठ मात्रै अन्तिममा, ओठ। यसरी हेर्दा पहिले अँध्यारो, अचानो, आधी, उपकार, उपहार, उपेक्षा, ओठ, यसरी क्रम मिलेर जान्छ। यो चाहिँ कुन अक्षर कुन शब्द कहाँ बस्छ र मात्रा कुन मात्रा कहाँ बस्छ भन्ने कुरा राम्ररी निहालेर हेरेमा हामी शब्दकोशलाई क्रम मिलाएर राख्न पनि सक्छौँ र शब्दकोशमा हामीले खोजेका अप्ठ्यारा कुनै शब्दहरूको अर्थ खोज्न खोज्यौँ भने त्यो सजिलै गरी शब्दकोशमा भेट्न सक्छौँ। हवस् त, आजलाई यति नै, धन्यवाद।